अहिलेको लागि भने चाहिँ आई लाइक टु वेलकम मिस्टर प्रतीक खनाल एन्ड प्रेजेन्ट हिज प्रेजेन्टेसन. सो मिस्टर प्रतीक, वुड यु लाइक टु जोइन इन? थ्याङ्क यू श्रेया. भइरहेको छ. सबैभन्दा पहिला शुभ बिहानी सबैजनाको लागि. म प्रतीक, BCA 5th सेमिस्टर जेभियरमा. सो यो प्रोजेक्ट बनाउनको लागि चाहिँ स्पेसली BCA डिपार्टमेन्टले हेल्प गर्नुभएकोमा धेरै धेरै धन्यवाद र हाम्रो हरि सरलाई विशेष धन्यवाद त्यसको लागि यो प्रोजेक्ट सफल बनाइदिएकोमा. सो मुभिङ अन, पिके एग्रो ब्लकचेन भनेको चाहिँ यो हेर्दाखेरि चाहिँ अहिले हाम्रो यो डेभलपमेन्ट फेजमा छ. सो अलमोस्ट 80% प्रोजेक्ट कम्प्लिट भइसकेको छ. यसपछिको नेक्स्ट फेज भनेको चाहिँ इन्भेस्टमेन्ट रेज गरेर लन्च गर्ने हो. सो पिके एग्रो ब्लकचेन चाहिँ अहिले चाहिँ एग्रिकल्चरमा फोकस छ. सो यसमा प्रड्युसर, ब्रोकर, कन्ज्युमर र लजिस्टिक चारवटा स्टेक होल्डर हुनुहुन्छ. सो पिके एग्रो ब्लकचेन भनेको के हो भन्दाखेरि इट्स अ टेम्पर प्रुफ ट्रान्सप्यारेन्ट मार्केट प्लेस हो जहाँ कन्ज्युमर र फार्मर इम्प्लिमेन्ट अ कोअपरेटिभ फार्मिङ मेथड. यो चाहिँ ब्लकचेनमा बेस्ड छ. द्याट मिन्स इट्स अ टेम्पर प्रुफ र ट्रान्सप्यारेन्ट. सो अहिले सबैले बिटकोइन सुनिरहनु भएको छ भने त्यो इट्स अ ब्लकचेन बेस्ड एउटा प्रडक्ट हो. त्यसै गरी यो पिके एग्रो ब्लकचेन भनेको पनि ब्लकचेनमा बेस्ड भएर एउटा प्रडक्ट हो. सो यसमा चाहिँ प्रड्युसरले के गर्न सक्नुहुन्छ भने यसमा प्रड्युसरलाई हामीले एउटा एड्रेस दिएको हुन्छौँ. उहाँहरूको डिटेलहरू हुन्छ. फार्मर एक्टिभिटिजमा चाहिँ एउटा फार्मरले चाहिँ IoT डिभाइसहरू राखेर चाहिँ सेन्सरले चाहिँ सबै डाटाहरू ब्लकमा सेन्ड गरिदिनुहुन्छ. त्यसै गरी फार्ममा कस्तो एक्टिभिटीहरू भइरहेको छ सबै रेकर्डेड हुन्छ. अनि फार्ममा उहाँहरूले काम गर्नुहुन्छ, प्रड्युस गर्नुहुन्छ. त्यसपछि सिधै होलसेलरले जुन प्राइस दियो त्यसमा नबेकेर लेट मी बिडको लागि पठाइदिने हाएस्ट प्रड्युसर, हाएस्ट पे गर्ने मान्छेहरू को हुनुहुन्छ उहाँहरूलाई पनि आइडेन्टिफाई गर्न सक्यो. यो मात्र नभएर इन्टरनेसनल मार्केटबाट पनि कमोडिटी ट्रेडिङ हामीले गर्न सक्छ. त्यसै गरी फन्ड रेज गर्ने ब्याङ्कहरूले पनि सिन्स फार्म एक्टिभिटिज रेभिन्यू कति आइरहेछ सब रेकर्डेड भएको भएर चाहिँ ब्याङ्कसँग अथवा कुनै इन्भेस्टरसँग फन्ड रेज गर्न पनि सजिलो हुन्छ. सो यहाँ चाहिँ सबै डाटाहरू हामीले राख्न सक्छौँ. यो चाहिँ एउटा फर इक्जाम्पल उहाँहरूले सेल द हार्भेस्ट गर्नुभयो भने यस्तो खालको एउटा फर्म फिलअप हुन्छ. उहाँहरूले आफ्नो चाहिँ कति क्वान्टिटी प्रड्युस भयो, कति प्राइसमा सेल गर्न चाहनुहुन्छ, डेलिभरी अप्सन के हुन्छ सबै राखेर बिडमा राख्नुहुन्छ. त्यसै गरी वान्स बिडमा राखेपछि चाहिँ ब्रोकर अथवा कन्ज्युमरले चाहिँ म किन्छु भनेर चाहिँ वान्स दिएको उहाँहरूको एड्रेसहरू प्लस उहाँहरूको नाम आउँछ. उहाँले बिड गर्नुहुन्छ. ओके तपाईँले यति प्राइस भन्नुभएको छ, आई निड यति क्वान्टिटी यति प्राइसमा यो लोकेसनमा यो डेटमा क्यान यु फुलफिल. त्यसरी गरेर चाहिँ दुईजना मिट हुन्छ. वान्स दुईजना अग्री भएपछि चाहिँ स्मार्ट कन्ट्र्याक्टमा गएर डिल हुन्छ. सो स्मार्ट कन्ट्र्याक्टको कुरा म एकैछिनमा भन्छु. सो दुईजना मिट भएपछि चाहिँ लजिस्टिकको पार्टमा जान्छ. लजिस्टिकको पार्टमा चाहिँ ब्रोकर अथवा कन्ज्युमरले चाहिँ यो प्रडक्ट चाहिँ बनेको जर्नी कसरी बनेको छ, उहाँहरूले अर्ग्यानिक भन्नुभएको छ, पेस्टिसाइड युज भएको छ कि नै, सबै त्यो डिटेल चाहिँ प्रोडक्सन जर्नीमा हुन्छ. त्यसै गरी रिटेल जर्नीमा चाहिँ जब डिस्ट्रिब्युट हुँदाखेरि कतिजनासँग चेन्ज भयो. मुस्ताङको स्याउ भनेर मार्केटमा हुन्छ तर त्यो मुस्ताङबाट आएको हो कि मेबी चाइनाको स्याउलाई चाहिँ मुस्ताङ भन्ने बेचेको. यु क्यान सी एभ्री डिटेल. किनकि त्यो जोख्ने सामानदेखि लिएर भेहिकल सबैमा IoT डिभाइस हुन्छ. एउटा डिभाइस हुन्छ, सेन्सर हुन्छ, त्यसले चाहिँ सबै डाटा हालिदिन्छ. सो यो सबै ट्र्याक भएको हुन्छ. त्यसै गरी स्ट्याटिस्टिक मार्केटको सिचुएसन कस्तो छ भनेर हुन्छ. अनि त्यसपछि जब ब्रोकर र सेलर मिट हुन्छ उहाँहरूको स्मार्ट अग्रिमेन्ट हुन्छ. स्मार्ट अग्रिमेन्टमा चाहिँ कतिखेर पेमेन्ट गर्ने, कति क्वान्टिटी तिनीहरू डिसाइड हुन्छ. यो मोर क्लियरली देखिन्छ. यो त स्ट्याटिस्टिकको इक्जाम्पल. जस्तै हाम्रो सिस्टममा कतिजना फार्मर हुन्छ, कति ल्यान्डमा भइरहेको छ, लाइफ स्टक कति छ, त्यसै गरी को फार्मर हुनुहुन्छ उहाँहरूको लिस्ट. त्यसै गरी गभर्मेन्टले सब्सिडी दिँदाखेरि अथवा ट्रेनिङ प्रोभाइड गर्दाखेरि एजुकेसन लेभल कति छ, होइन कति वर्षदेखि काम गरिरहनु भएको छ, कति रेभिन्यू आयो, कुन फार्मर कता हुनुहुन्छ, सबै डिटेल चाहिँ यसरी ट्र्याक हुन्छ अनि एकदम सजिलो हुन्छ. स्मार्ट अग्रिमेन्टको कुराको बेला चाहिँ अघि यस्तो एउटा फर्म फिल हुन्छ. दुईजना मिलेर चाहिँ कुन IoT डिभाइसले कतिखेर त्यो ट्रिगर गर्छ एउटा इभेन्ट. जस्तै फर इक्जाम्पल फार्मरकोबाट गाडीमा लोड भएपछि 50% पेमेन्ट दिने हो कि वान्स वेयर हाउसमा पुगेपछि चाहिँ पेमेन्ट आउने हो कि अथवा 1 विक पछि पे गर्ने हो. त्यो सबै कन्ट्र्याक्ट चाहिँ उहाँहरूले यहाँ राखेर प्राइभेट कीले चाहिँ साइन गरिदिनुहुन्छ.
यसले गर्दा चाहिँ फार्मरमा चाहिँ एउटा ट्रस्ट इस्यु पनि क्रिएट गर्छ फार्मर र ब्रोकर बिच, ताकि उहाँले पेमेन्ट दिनु भएन नि यो जस्तै यो बायरले चाहिँ पे गरेको थियो नि यो फार्मरले, किनकि सिस्टम इज ट्रान्सप्यारेन्ट भनेको सबैले देख्न पाउनु भयो। एकचोटि टेम्पर प्रुफ एकचोटि रेकर्ड भएपछि इट क्यान नट बी रिमुभ। अब यहाँ कुनै एउटा बायरले आएर पे गर्नु भएन भने इट्स गन बी स्टोर, अनि नेक्स्ट टाइम अर्को फार्मरले दिँदाखेरि ओके उहाँको हिस्ट्री त पे नगर्ने रहेछ भनेर देखिन्छ। अझै पे गर्ने कस्टमर रहेछ भने ओके पे गर्दो रहेछ, आई क्यान ट्रस्ट हिम। त्यसरी चाहिँ एउटा ट्रस्ट पनि बिल्ड गर्न हेल्प गर्छ स्मार्ट कन्ट्र्याक्टले। सो सिधै फार्ममा नत्र गरेर कस्मेटिक, जस्तै कस्मेटिकमा पनि हर्ब्सहरू युज हुनसक्छ, अथवा हामीले युज गरेको प्रडक्टहरू एनिमल क्रुएल्टीबाट गएको हो कि होइन, उहाँले यो ट्रेस गरेर त्यो हिस्ट्री पुरै हेरेर उहाँले गर्न सक्नुहुन्छ। अनि इको फ्रेन्डली कार्बन फुटप्रिन्ट कति छ भन्दाखेरि इको फ्रेन्डली प्रडक्ट भनेर बेचिरहेको हुन्छ, बट एक्चुअली इको फ्रेन्डली हो कि होइन, जस्ट लेभल मात्र हो कि होइन। सो इट्स ए ट्रान्सप्यारेन्ट टेम्पर प्रुफ। सो ब्लकचेन, सो अलिकति इफ यो टेक्निकल पार्टमा हेर्न चाहनुहुन्छ भने युट्युबबाट पनि हेर्दा हुन्छ। दिस आर द टपिक। सो सुरुमा ब्लक कसरी क्रिएट गर्ने, माइन कसरी गर्ने, अनि त्यसलाई डिसेन्ट्रलाइज गर्ने, सो जेनरल भिडियोहरू छ। मिथमा चाहिँ ब्लकचेन भनेको डिजिटलाइज सप्लाई चेन मात्र ब्लकचेन होइन, किनकि ब्लकचेनको लागि आई अगेन सेड एकचोटि लेखेपछि चेन्ज गर्न मिल्दैन, अनि इट सुड बी डिस्ट्रिब्युटेड। जस्तै ब्याङ्कहरूको डाटा त ब्याङ्कसित मात्र हुन्छ नि, इट्स नट डिस्ट्रिब्युटेड, त्यो चाहिँ सेन्ट्रलाइज सिस्टम भयो। तर ब्लकचेनमा डाटा छ भने एभ्री वान क्यान एक्सेस। त्यही अहिले प्राइभेसी पनि मेन्टेन हुन्छ, किनकि यहाँ हामीले पब्लिक की युज गर्छौँ, आफ्नो नामहरू युज गर्दैनौँ। सो ब्लकचेन भन्नाले फाइनेन्स अथवा टेकी गाईहरूलाई मात्र होइन, किनकि बिटकोइन भनेर त सबले सुन्नुभयो होला, द्याट डजन्ट फाइनेन्समा मात्र काम गर्ने हो। इट क्यान बी युज इन अदर सेक्टर एज वेल, जस्तै यहाँ अहिले एग्रिकल्चरमा हामीले ट्राई गर्दैछौँ। सो यसले गर्दा के हुन्छ, किनकि आइओटीले चाहिँ सबै डाटाहरू हालिदिएको हुन्छ, त्यसले गर्दा स्ट्याटिस्टिक पनि फार्मरले पाउनुहुन्छ अथवा बायरले पाउनुहुन्छ। त्यसले गर्दा बेटर इन्भेन्ट्री म्यानेजमेन्ट, इफिसियन्सी अथवा वेदर रिपोर्टहरू पनि सेयर हुने भयो, बेस्ट प्र्याक्टिस कुन फार्ममा कस्तो भइरहेछ सेयर हुने भयो, फेयर प्राइसिङ हुने भयो, ट्रान्सपेरेन्सी, अगेन बोनस फर कन्ज्युमर्स टु फार्मर, किनकि बिडिङको सिस्टम छ। ओके यो क्वालिटी राम्रो रहेछ, आइल पे मोर, त्यसरी पनि हामीले बिड गर्न पायो। कन्ज्युमरले मोर ओके आफूले खाइरहेको सामान कस्तो रहेछ पाउनु हुनुभयो। अकाउन्टेबिलिटी, गभर्मेन्टले त्यसै गरी सब्सिडाइज गर्न सक्नुभयो। अनि इन्सेन्टिभ फर सस्टेनेबल प्र्याक्टिस, किनकि सबै डाटा रेकर्ड छ, तपाईँले पेस्टिसाइड धेरै हाल्नु भन्दा सेन्सरले त डाटा हालिदिन्छ नि त। एन्ड अगेन इट्स डिसेन्ट्रलाइज र डिस्ट्रिब्युट भएको भएर सबैले हेर्न पाउनुहुन्छ। सो यसमा छल गर्ने कुरा पनि भएन। अनि फ्यु बिग प्लेयर्स जस्तै युनिलिभर हेर्न सक्नुहुन्छ, उहाँहरूले पनि ब्लकचेन चाहिँ आफ्नो सप्लाई चेनमा चाहिँ इन्ट्रोड्युस गर्न थालिसक्नु भएको छ। सो वी कुड से नेपालको लागि इट विल बी अ ब्राइट फ्युचर ब्लकचेनमा इफ वी कुड इम्प्लिमेन्ट। सो अगेन जस्तै पिके एग्रो ब्लकचेनले के गर्छ भन्दा इट्स नेप्लिस प्रडक्टलाई चाहिँ ग्लोबल मार्केटमा कम्पिट गर्न चाहिँ हेल्प गर्छ, किनकि नेप्लिस प्रडक्ट कसरी प्रड्युस भयो सबै डाटा देखाइदिएपछि अथेन्टिक प्रडक्ट रहेछ सिन्छ। अनि ट्रान्जेक्सन ग्यारेन्टी स्मार्ट कन्ट्र्याक्ट भएको कारणले चाहिँ हामीले कसैलाई एज अ प्रड्युसर बेचेर चाहिँ पैसा दिँदैन कि अथवा नचिनेको मान्छेलाई किन त्यस्तो समस्या चाहिँ आउँदैन। अनि स्मल बिजनेसले पनि क्रेडिबिलिटी पाउने भयो, इन्ड अफ माफिया मोनोपोली, किनकि अब डाटा सबैलाई एक्सेस भएपछि एकजनाले मार्केट कन्ट्रोल गर्ने भन्ने हुँदैन। इट बिल्ड ट्रान्सपेरेन्सी। अनि मार्केट ट्रेन्डहरू के चाहिँ स्ट्याटिस्टिकमा सबै डाटा हामीले मजाले देख्न सक्छ। सो मार्केट ट्रेन्डहरू कस्तो छ, कन्ज्युमर निड के छ, पिपल निड। सो सिमिलरली कस्टमर जस्तै अहिले मार्केटमा हेर्दाखेरि तपाईँले कुनै पनि तरकारी पर्चेस गर्नु भने त्यही नै छ, लाइक यु क्यान गो फर अल्टरनेटिभ हो नि त। तर ब्लकचेन बेसमा आएपछि यु क्यान सर्च फर अल्टरनेटिभ प्रड्युसर जसले चाहिँ तपाईँको निड फुलफिल गर्छ। मेबी यु निड सस्तो सामान खोज्नुहुन्छ कि बेटर महँगो भए पनि ओके आई निड अर्ग्यानिक हेल्दी सामान चाहनुहुन्छ कि ओके म मुस्ताङको आज स्याउ खानु मन लाग्यो, भोलि जुम्लाको खानु मन लाग्यो होला, यु कुड मजाले हुन्छ नि। यु एज अ कस्टमर यु हेभ अ मोर पर्चेजिङ पावर। सो यति नै हो अहिलेको लागि। थ्याङ्क यू। Thank you so much, Mr. Pratik.